अन्तर्राष्ट्रिय खेलकुदमा सहभागी खेलाडी प्रशिक्षक व्यवस्थापक कर्मचारी समेतको संख्या पोसाक खेल सामग्री समारोह बसोबास यातायात खेलस्थल व्यवस्थापन लगायत समितिहरूले खर्च गरेको विवरण र निर्णय सहितको खर्च विवरण तुरन्त सार्वजनिक गरियोस्। यो वास्तवमा हामीले चाहिँ नौ राष्ट्रिय खेलकुदको बारेमा अख्तियारमा पनि यो बारेमा छानबिनको लागि उजुरीहरू परेको हुनाले अख्तियारबाट पनि केही हुन्छ भनेर हामीले केही समयको लागि मौन अवस्थामा रहेका थियौँ, तर अझसम्म यसले केही निकास दिन नसकेको हुनाले आज हामी तपाईँ पत्रकारहरू माझ आएर यो बारेमा जानकारी गराउनको लागि उपस्थित भएका छौँ। 19औँ एसियन गेम्सको बन्द प्रशिक्षण वैदेशिक प्रशिक्षणको तुरन्त व्यवस्थाको साथै सहभागी खेल र खेलाडीहरूको औचित्य पुष्टाइ गरियोस्। यसको मतलब के भन्दाखेरि खेलमा खेलाडीहरू जाँदै हुनुहुन्छ, कस्तो तरिकाले जानुभएको छ, प्रशिक्षण र यो खेलाडी छनौट कस्तो तरिकाले भएको छ, यो कुराको पनि पुष्टि लोकतान्त्रिक खेलकुदलाई गराइयोस् भनेर हामीले चाहिँ माग गरेका छौँ। आर्थिक वर्ष 2080-81 को लागि नेपाल सरकारबाट प्राप्त खेलकुदको बजेट अत्यन्तै कम रहेको सरकारलाई ध्यानकर्ष गराउँदै उक्त बजेटमाथि खेलकुद असन्तुलित रकम व्यवस्थापनको विरोध गर्दै औचित्य र यथार्थमाथि सङ्घलाई दिने रकम विनियोजित होस्। हामीले पनि कस्तो भने विभिन्न सङ्घहरूको चाहिँ लाई खेल जस्तै जम्मै कुरा चाहिँ परनिर्भर चाहिँ खेल सङ्घहरू चाहिँ राष्ट्रिय खेलकुद परिषदमा रहनुपर्ने भएको हुनाले खेलकुद परिषदले इच्छा र मुख्य गरिकन सदस्य सचिवले इच्छा लायो भने जुन सङ्घलाई पनि आफ्नो इच्छाअनुसार दिन सक्ने, तर इच्छा नलागेको सङ्घहरूलाई अलिकति पाखा लगाउने काम भएको हुनाले यसको पनि चाहिँ रकम विनियोजित गर्दाखेरि आवश्यकता अनुसार विनियोजित होस् भनेर हाम्रो भनाइ छ। प्रधानमन्त्री सरहको मन्त्री सरहको सेवा सुविधा प्रयोग गरेर जुन चाहिँ यो खेलकुदको लागि अलिकति राम्रो होइन कि भन्ने हामीलाई लागेर यसलाई पनि हामीले चाहिँ अब यस्तो गर्नुहुन्न भनेर हामीले माग राखेका छौँ। हाल प्राविधिक जनशक्तिको अत्याधिक कमीले वर्तमान अवस्था र भविष्यमा खेल क्षेत्र अत्यन्त सङ्कटग्रस्त रहने हुँदा प्राविधिक जनशक्तिलाई उचित व्यवस्थापन होस् भनेर यसमा पनि हामी माग गर्न चाहन्छौँ। वृहत खेलकुद होस् वा अन्तर्राष्ट्रिय वृहत सहभागिता सरकारबाट प्राप्त अनुदानको खर्च विवरण 45 दिनभित्र सार्वजनिक गर्नुपर्ने भनेर चाहिँ हामीले माग राखेका छौँ। त्यसकी फर्सद गर्ने समिति मन्त्रालयबाट गठन भएको र गरेको कार्यप्रति हामी चाहिँ मन्त्रालयलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किन भन्दा त्यसकी फर्सद चाहिँ यो खेलकुद परिषदमा धेरै खेलकुद पेस्की फर्सद गर्न बाँकी रहेको हुनाले यसले चाहिँ अलिकति यो खेलकुदको मापनमा अलिकति कमजोरी अवस्था हो कि भन्ने चाहिँ देखिन्छ, त्यस कारणले यसको पनि उचित व्यवस्था होस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ।